गाउँपालिका वार्ड नम्बर 2 खेसा त्यो अत्यन्तै राम्रो ठाउँ हो कि यहाँ पनि कुरा आइसकेको छ त्यो पत्रमा पनि र त्यहाँबाट चाहिँ धरान सबै देखिन्छ र पापको पद्मार्ग निर्माण गर्नको लागि हामी जानेछौँ र सुम्निमा पार्नु प्रतिमा निर्माण गर्नको लागि अत्यन्तै ठुलो उपस्थित हाम्रा व्यवसाय लगायत अन्य हाम्रो यता भान्जा बहिनीहरू चेलीबेटीहरू जुन सहयोग लिएर आउनु भएको सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई म दत्त कुमार लिम्बूबाट म सेवारो भन्न चाहन्छु सबैलाई सेवारो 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 आज यो के अरे वैशाख 8 गते शनिबारको दिन श्रमदानको दिन यहाँ डोनेसन गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूको म नाम वाचन गर्दै जानेछु तपाईँहरूले सुनिदिनु होला धन्यवाद छ हजुरहरू पहिलो यहाँ आउने दाता हुनुहुन्छ उज्जवल रसाइली धरान 18 उहाँले 10,105 दिएर गइसक्नु भएको छ त्यसै गरी हुनुहुन्छ उर्मिला कृष्ण दत्त राई जागृति नगर बानेश्वर काठमाडौँबाट उहाँले पनि 25,000 दिएर गइसक्नु भएको छ उहाँको एकदम व्यस्तताले गर्दाखेरि आमा बिरामी भएर क्याम्पमा जानुभएकोले उहाँ कुदिसक्नु भएको छ त्यसै गरी अब हाम्रो दाता हुनुहुन्छ तपाईँको अमर बहादुर राई र आमा इन्द्र कुमारी राई र छोरा ज्ञानबहादुर राई राज ज्ञान राज राई आदिम पितृहरूको लागि भनेर भन्नुभएको छ 1,01,100 तर उहाँको अलिकति के छ भने गुरुजीले लेखेर मलाई पठाउनु भएको छ त्यो चाहिँ जति त्यहाँ गएर सबैले सुनाइदिए भनेर भनेको छ र म आज उहाँले थोडा कथा लेख्नु भएको छ त्यो म सुनाउन चाहन्छु यो होस् हाम्रो गुरुजी एकदमै इमान्दारिता गुरुजी हुनुहुन्छ उहाँले जहिले पनि हामी पल्टनमा हुँदाखेरि शिक्षा राम्रो दिने गुरुजीहरू र हामी 40 सालमा उहाँ पेन्सन आउँदा उहाँले भन्नुहुन्थ्यो जति हेत पल्टन पनि त्यो एकदम आर्मी शासन हो त्यसमा धेरै दुःख हुन्छ तिमीहरूले बुझ पेन्सन चाहिँ पकाउनु है पछि दुःख पाउँछ तिमीहरूले भनेर हामीलाई बिदा दिएर आउनुभयो त्यसले उहाँले भन्नुहुन्छ स्थायी ठेगाना भोजपुर जिल्ला पौवाजुम्मा गाउँपालिका वार्ड नम्बर 2 खेसाङ हाल धरान 15 चण्डेश्वरी मार्ग घर भई बेलायतको बसोबास गर्दै आउनु कारण उहाँले भनेको छ यो कर्मको थलो भयो हामी जाने मन त थिएन तर हामी बेलायतमा गयौँ तर हेर्दै हामी भोलि पर्सि पक्कै पनि हाम्रो सास चाहिँ धरानमा जाओस् भनेर उहाँले भन्नुभएको छ मलाई धेरै धेरै धन्यवाद र उहाँको नाम हो श्री अमर बहादुर राई र उहाँको श्रीमती इन्द्र कुमारी राईको तर्फबाट हाम्रा आदिम पुर्खा पारवाङ सुम्निमाको ऐतिहासिक प्रतिमा निर्माणका लागि 1,01,100 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ र उहाँको छोराको नाम हो ज्ञानराज राई र सहयोग पठाएको र स्वीकार्नुहोला धन्यवाद भन्नुभएको छ र मेरो साथलाई पनि नमस्कार भन्नुभएको छ मलाई धेरै धेरै धन्यवाद बुझेँ म तपाईँलाई सुरुवात गर्छु तपाईँको आशीर्वाद लागेको छ र म अहिले तपाईँ डरो भएर काम गरिरहेको छु तपाईँको आशीर्वाद धन्यवाद यो चाहिँ अब यसै गरी यहाँ हुनुहुन्छ यहाँ पनि त्यसरी नै अर्को दाता आइपुग्नु भएको छ उहाँले सुनाइदिनु होला हाम्रो वाचन भनेर उहाँले लेखेको कुरा म प्रष्ट सुनाउनु गइरहेछु धरान उपमहानगरपालिकाका मेयर ज्यू साथै नगरको प्रगतिको लागि महाअभियानमा अहोरात्र खटिनु रहनुहुने महानुभावहरूमा म कृष्ण राई र श्रीमती इच्छा माया राईको परिवारको तर्फबाट सेवा सेवाहरू साथै नमस्कार तपाईँहरूको यो छोटो समयको उच्च प्रगति देख्दा हामी जुटेर इमान्दार भएर गरेर धेरै थोक छोटो समयमा
समयमा गर्न सकिन्दो रहेछ भन्ने यो ठूलो उदाहरण हो। त्यहाँ तपाईँहरूले धरानमा देखाइदिनु भएको छ, तपाईँहरूलाई हाम्रो तर्फबाट सलाम छ। थ्याङ्क यू हजुर, सलाम हजुर, सलाम छ। र यो तपाईँहरूको अभियान सधैँ अटुट रहिरहोस्। शुभकामना र यो अभियान देशैभर चलोस् भन्ने कामना पनि गर्दछौँ। यसै अन्तर्गत रमाइलो चिन्डे डाँडामा किराँत सभ्यताको प्रतिमा सुन्निमा पारोहको विशाल प्रतिमा बनाउने योजनाले झन उच्च महत्त्व राख्छ। ठाउँको छनौट उस्तै सुन्दर छ। यो देशभित्र मात्र नभई विश्व नै चर्चित हुनेछ। मेयरज्यूको परिकल्पना, तपाईँको सपोर्टलाई हाम्रो सलाम छ। यो बनाउनको लागि एक दुईवटा इँटा थप्ने काम होस् भन्ने खातिर हामी दुवै श्रीमान श्रीमतीको स्वर्गीय माता पिताको आत्माले चिर शान्ति पाओस् भनी उहाँहरूको नाममा हामी दुवैको तर्फबाट यो सानो रकम 1,18,888 सौजन्य गरेका छौँ। यो सौजन्यकर्ता श्रीमान श्रीमती कृष्ण राई र इच्छा माया राई धरान 15 हालियो के। कृष्ण राईको स्वर्गीय माता पिता गम्भीरमान राई र माता स्वर्गीय माता जाँची माया राई र इच्छामाया राईको स्वर्गीय माता पिता उद्धव प्रसाद राई र स्वर्गीय माता रत्नकुमार राई। अन्त्यमा हामी सबैलाई सुन्निमा पारुङले रक्षा गरौँ। जय धरान। साथै बन्ने क्रममा रहेको महत्त्वपूर्ण झाँक्री दह र मौनता पाकमा पाकलाई पनि हाम्रो छोरी सुश्री हेम लता राईको र छोरा श्री हेमन्त कुमार राईले 30,000 सौजन्य गरेको छ। झाँक्री दहलाई 15,000, मौनता पाक र 15,000 गरी 30,000 पठाउनु भएको छ। अवश्य तपाईँहरूको सबै कार्यक्रम सफल रहन् र हामी शुभकामना गर्दछौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइहरूलाई पनि मेरो मुरी मुरी आत्माबाट सेवारो भन्न म चाहन्छु। धन्यवाद हजुरहरूलाई। अनि यहाँ अर्को छ वीरबहादुर राई, उहाँले चाहिँ 21,00,000 सुन्निमा पारोहको लागि पठाउनु भएको छ र हाल चाहिँ कहाँ हो युएसएमा हुनुहुन्छ। उहाँलाई पनि कता हुनुहुन्छ धेरै धेरै 21,000 सरी यहाँ चाहिँ वीरबहादुर राई 21,000 है हजुर। मैले के भनिपठाएँ कि यसमा जिब्रो हार्ड नभएको जिब्रो लटपटिनु सक्छ। चाहन्छु वीरबहादुर राई 21,000 युएस डलर युएसएमा हुनुहुन्छ हजुर। युएसएमा हुनुहुन्छ हजुर। उहाँलाई धेरै धेरै धन्यवाद हजुर। कता हुनुहुन्छ उहाँ? 21,000 हजुर युएसएबाट आएको हजुर। यति भन्दै माथि लेखेको छ अप्सन, माथि अप्सनमा यहाँ छ 20,000 अलि। र सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनी, आज शनिबार भएर हो कि मेरो पनि जिब्रो लटपट्यो, माफ गर्नुहोला। सेवारो भन्न चाहन्छु हजुर तपाईँहरूलाई। हुन्छ, नमस्कार हजुर। म चाहिँ ज्ञानराज राई, मेरो बसाइ चाहिँ धरान 15 चण्डेश्वरी मार्ग र मेरो बुवा आमा चाहिँ बेलायतमा हुनुहुन्छ।
आर्थिक सहयोगहरू त मबाट अब सकिन दुःख पाएको कलाकार पर्यो हजुर बाटो बनाउन पहाड फोडी भिर पहर कुटो ने टोडी निड है साथी हो सम्बन्ध मनाउना निरोगी बन्नलाई पसिना बगाउँदै भावी हाम्रा सम्पत्तिको भविष्य बनाउन निड है साथी हो कमर कसेर आफ्नो घर आफै बनाउनु पर्छ अर्काले बनाइदिन्न पौरख गरे हिमाटोमा सुन फल्छ अरूको दास बन्नु हुन्न लागौ है समक्रान्तिको ज्वाला भनेर यो देशलाई बनाउन हिँड है साथी हो नहर बनाउन बिछ्याउँदै रोडे सारो अप्ठ्यारो गैठीले डरे हिँड है साथी हो मैले रेकर्ड गरेको छु सबैले त्यसो भए आज हामी श्रमदान बनाउ बजाउँछौँ भरे समय मिल्यो भने माथि श्रम प्रशासन पार्कमा तपाईँले माया गरिदिनु होला यो राम्रो अहिले नसुनौ माथि कार्यक्रममै सुनौ अब हामी माथि भेला हुन्छौँ है ल अब म लास्टमा बोलेँ है त ल धन्यवाद छ सबैलाई के अरे उपस्थित यहाँ सहयोग लिएर आउनुहुने सबैजना दाजुभाइ बहिनीहरू हामीले सुम्निमा पारवाङको प्रतिमा बनाउँदैछौँ ठुलो र यो चाहिँ संसारकै एउटा नमुना सम्पदाको रूपमा हामीले यसलाई स्थापना गर्नेछौँ त्यसको लागि हामीलाई थुप्रै सहयोग प्राप्त भइरहेको छ झन्डै झन्डै 2,82,00,000 जस्तो ठ्याक्कै चाहिँ मलाई भएन कण्ठ भएन हिजो मैले भनेको थिएँ सहयोग प्राप्त भइसकेको छ र चाँडै नै हामी ती सबै त्यहाँका जग्गाहरू पहिला त्यो जग्गा किन्नुपर्ने थियो त्यसले गर्दा त्यो के अरे सार्वजनिक जग्गा होइन त्यसो भएको कारणले त्यो निजी जग्गालाई पहिला हामी किन्छौँ किनिसकेपछि निर्माण कार्य सुरु हुन्छ र किन्नका लागि हामीलाई देश विदेशबाट सहयोगहरू प्राप्त हुनु जरुरी छ र
त्यो अत्यन्तै राम्रो ठाउँ हो कि यहाँ पनि कुरा आइसकेको छ त्यो पत्रमा पनि र त्यहाँबाट चाहिँ धरान सबै देखिन्छ र सबै धरानबाट त्यहाँ देखिन्छ त्यो त्यस्तो खालको चिज हो होइन फेस टु फेस र त्यस्तो ठाउँमा चाहिँ हामीले बनाउँदैछौँ त्यसका लागि सहयोग गर्नुभएको छ सबैजनालाई धन्यवाद दिन चाहन्छु तपाईँको गीत एकदम राम्रो छ त्यो गीत को युट्युबतिर लाउनु भएको छ कि त्यसो हामी बनाउँछौँ त्यसो भने भरै फेरि श्रमदान स्थलमा आउनु होला माथि हाम्रो पार्कमै आज श्रम त्यहाँ त्यहाँ गएर त्यहाँ तपाईँको चाहिँ नै गाएर सुनाउनुपर्छ र सबैलाई म धन्यवाद दिन चाहन्छु यति भनौँ है त सम्पूर्ण दर्शक महानुभाव शुभ बिहानी भन्न चाहन्छु आज श्रमवार सोमवार श्रमदान हामी जहाँ संस्कृति पार्कको पदमार्ग निर्माण गर्नको लागि हामी जानेछौँ र सुम्निमा पार्वाङ प्रतिमा निर्माण गर्नको लागि अत्यन्तै ठुलो सहयोग आज पनि आएको छ उठेको छ चाहिँ त्यो सहयोग यति बेला हेर्न दत्त कुमार लिम्बू उहाँले गरिसक्नु भएको छ र मेयर साहबले जो दाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धन्यवाद पनि दिइसक्नु भएको छ दर्शक भन्दै म दिपेश पनि बिदाउन चाहन्छु जयतारायण।